नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को सामाजिक अध्ययन भन्ने विषय अन्तर्गत रहेको इकाइ 2 मा पर्ने विकास र विकासका पूर्वाधारहरू अन्तर्गत रहेको जुन हाम्रो पाठ छ। विशेष गरेर नेपालमा चाहिँ समकालीन जुन विकासका लक्ष्यहरू भनेर हामीले जुन पाठ पढ्नुपर्ने छ, नेपालको चाहिँ समकालीन विकास लक्ष्यहरू भन्ने जुन हाम्रो पाठ रहेको छ हो, त्यसको बारेमा चाहिँ विशेष गरेर चाहिँ हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर अब समकालीन विकास लक्ष्य अन्तर्गत हामीले दुईवटा लक्ष्यहरूलाई चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। एउटा सहस्राब्दी विकास लक्ष्य र अर्को भनेको दिगो विकासको लक्ष्यहरू हो। र सहस्राब्दी विकास लक्ष्य भन्ने बित्तिकै चाहिँ विश्वभरिबाट गरिबी उन्मूलन गर्नका लागि जुन एउटा लक्ष्य अगाडि सारिएको थियो हो, त्यसैलाई हामी सहस्राब्दी विकास लक्ष्य भनेर भन्छौँ। र दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ अब दिगो विकास भन्ने बित्तिकै टिकाउ विकास अर्थात् वातावरण मैत्री विकास र लामो समयसम्म रहने त्यस्तो खालको दीर्घकालीन विकास, जसले चाहिँ पृथ्वीको चाहिँ वहन क्षमतालाई चाहिँ ख्याल राखेर गरिने विकास हो, त्यो चाहिँ दिगो विकास हो। अब त्यसका केही लक्ष्यहरू छन्, 17वटा लक्ष्यहरू चाहिँ राखिएको छ हैन। त्यसैगरी 2000 चाहिँ यो 16बाट सुरु भएर चाहिँ 2030 सम्म चाहिँ यसले यो 17वटा लक्ष्यहरू चाहिँ पूरा गर्ने योजना अथवा चाहिँ त्यही अनुसारको कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ। यो कुरा हामीले जान्न पर्ने हुन्छ है त। सो यति नै कुराहरू हामीले यो पाठमा बुझ्नुपर्ने कुरा हो। अब यसैलाई थप चर्चा गर्दै जाउँ। समकालीन विकास लक्ष्य र नेपालको कुरा गर्दाखेरि हामीले सर्वप्रथम के को बारेमा जान्नुपर्छ भन्दाखेरि चाहिँ सहस्राब्दी विकास लक्ष्य भनेर चाहिँ जान्नुपर्छ। अब यो कहिलेबाट सुरु भयो, कसरी सुरु भयो भन्दाखेरि विशेष गरेर विश्वभरबाट चाहिँ गरिबी उन्मूलनको लागि, किनभने अब धेरै चाहिँ देशका जनता नागरिकहरू गरिबीको रेखामा छन्, जसले चाहिँ बिहान बेलुकाको चाहिँ खानाको बसोबासको जुगाड गर्न उनीहरूलाई अप्ठ्यारो छ। त्यस्तो गरिबीलाई चाहिँ अन्त्य गर्नको लागि संयुक्त राष्ट्र सङ्घले सन् 1990 मा बसेको जुन महासभाको बैठक थियो हो, त्यो बैठकले चाहिँ विश्वबाट गरिबी घटाउने उद्देश्य लिई सन् 2000 मा चाहिँ सेप्टेम्बरमा एउटा सम्मेलन गर्यो हो। त्यो सम्मेलनले के भन्यो भन्दाखेरि चाहिँ विश्वका अल्प विकसित हैन, थोरै विकसित र चाहिँ एकदमै पिछडिएका जुन देशहरू छ हो, त्यो राष्ट्रहरूमा रहेको जुन गरिबी छ त्यसलाई अन्त्य गर्ने उद्देश्यले तयार गरिएको चाहिँ एउटा कार्यक्रम अथवा योजनालाई चाहिँ सहस्राब्दी लक्ष्य भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। सो सहस्राब्दी विकास लक्ष्य भनेको विश्वका त्यस्ता खालका मुलुक जुन चाहिँ अति चाहिँ विकासको एकदमै न्यून विकासै नभएको चाहिँ जुन देशहरू छ हैन हो, त्यस्तो देशमा चाहिँ विशेष गरेर रहेको व्याप्त रहेको जुन गरिबी अन्त्य गर्ने उद्देश्यले चाहिँ यो सहस्राब्दी विकास लक्ष्य सुरु गरिएको। र यो विशेष गरेर चाहिँ कहिलेबाट कहिलेसम्म चल्यो भन्दाखेरि यो 1990 देखि 2015 सम्म चाहिँ यो लक्ष्य चलेको पाइन्छ है त। सो यति कुरा हामीले जान्नु पर्यो। र यसरी सहस्राब्दी विकास लक्ष्यमा चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ कम विकसित अल्प विकसित देशहरूको चाहिँ त्यहाँ भएका जनताहरूको गरिबीलाई घटाउनको लागि चाहिँ सहस्राब्दी विकास लक्ष्य संयुक्त राष्ट्र सङ्घद्वारा चाहिँ बसेको महासभाको बैठकले चाहिँ पारित गरेको थियो। र त्यही अनुसार 2015 सम्म यसको चाहिँ कामहरू भएको थियो। र विशेष गरेर अब कस्ता खालका लक्ष्यहरू चाहिँ लिएको थियो त भन्दाखेरि सहस्राब्दी विकास लक्ष्यले चाहिँ विशेष गरेर मुख्य भनेको यही गरिबी र भोकमरी हटाउने, गरिबी र अन्त्य गर्ने, भोकमरी हटाउने। त्यसैगरी अर्को भनेको चाहिँ अब विश्वव्यापी प्राथमिक शिक्षा हासिल गर्ने बढाउने गरेको चाहिँ पाइन्छ है त यसको अर्को लक्ष्यमा। किनभने अब जुन कम विकसित राष्ट्र छ हो, त्यहाँ चाहिँ मान्छेहरू साक्षर हुन पाउँदैनन्, त्यहाँका बालबालिकाहरू चाहिँ पढ्न पाउँदैनन् हो, तिनीहरूलाई त्यो अवस्थाबाट चाहिँ वञ्चित नगराइकन विश्वव्यापी रूपमै प्राथमिक शिक्षा जुन उनीहरूलाई दिनुपर्ने सामान्य शिक्षा हो त्यो शिक्षा हासिल
गर्नका लागि यो सहस्राब्दी लक्ष्यले चाहिँ जोड दिएको पाइन्छ। त्यसैगरी अर्को भनेको चाहिँ विश्वभरि चाहिँ लैङ्गिक समानता वृद्धि र महिला सशक्तिकरणको लागि चाहिँ यो सहस्राब्दी लक्ष्य लिएको पाइन्छ है त। सहस्राब्दी लक्ष्य अन्तर्गत यो लैङ्गिक समानताको वृद्धि र महिला सशक्तिकरण पनि थियो भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी अर्को छ बाल मृत्युदर घटाउने, बाल मृत्युदर घटाउने। त्यस्तै अर्को भनेको मातृ स्वास्थ्यमा सुधार गर्ने, आमाको चाहिँ स्वास्थ्य। अब जो एउटा चाहिँ आमाले बच्चा जन्माउँछ उसको चाहिँ आमाको र बच्चा दुवैको चाहिँ स्याहार गर्ने हैन, दुवैको मृत्युदर घटाउने हो, यो लक्ष्य लिएको थियो। त्यसैगरी अर्को भनेको HIV एड्स मलेरिया र क्षयरोग जस्ता रोगहरू नियन्त्रण गर्ने, जुन हाम्रो सरुवा रोगहरू छ हैन, समय समयमा चाहिँ देखा पर्ने जुन मलेरिया यस्ता खालका रोगहरू, HIV एड्स जस्ता यौन रोगहरू, क्षयरोग हो, यस्ता खालका रोगहरू नियन्त्रण गर्ने चाहिँ लक्ष्य थियो सहस्राब्दी लक्ष्य अन्तर्गत। त्यसैगरी अर्को भनेको चाहिँ वातावरणलाई दिगो रूपमा हैन, वातावरणको चाहिँ दिगोपनलाई सुरक्षित गर्ने, किनभने वातावरणलाई दिगो समयसम्म चाहिँ प्रयोगमा ल्याउन सक्ने तरिकाले वातावरणको संरक्षण गर्ने हो, यो कुरामा पनि सहस्राब्दी विकास लक्ष्य चाहिँ अगाडि बढेको थियो है त। त्यसरी अगाडि बढेको थियो र त्यसैगरी विकासका लागि विश्वव्यापी सहकार्यको विकास गर्ने, विकासको लागि चाहिँ विश्वव्यापी रूपमै सबैबाट सहकार्य गर्ने, कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने यस्तो खालको लक्ष्य चाहिँ सहस्राब्दी विकास लक्ष्य अन्तर्गत राखिएको थियो। र अब यी जुन लक्ष्यहरू छन् त्यो चाहिँ केही मात्रामा चाहिँ पुरा भएको देखिन्छ। 1990 देखि 2015 सम्ममा सहस्राब्दी विकास लक्ष्य सुरु भइसकेपछि 2015 मा आएर यसको अन्त्य भयो। त्यसमा केही मात्रामा चाहिँ यो सबै लक्ष्यहरू पुरा भएको देखिन्छ हो। अब त्यो लक्ष्यहरू चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा आउन नसकेको र चाहिँ विशेष गरेर द्विगो विकासको लक्ष्यहरू चाहिँ सुरु भएको पाइन्छ। विशेष गरेर 2015 बाट चाहिँ पछाडि 2016 को समयमा यो जुन सहस्राब्दी विकास लक्ष्यले जुन लक्ष्यहरू निर्धारण गरेको थियो त्यो पुरा हुन नसक्दाखेरि विशेष गरेर दिगो विकासका चाहिँ लक्ष्यहरू अगाडि आएका हुन् र यो पनि अब 2030 सम्म सन् 2030 सम्म चाहिँ रहनेछ र त्यसमा 17 वटा लक्ष्यहरू चाहिँ राखिएको छ हो। त्यसकै बारेमा अब हामी चर्चा गर्छौँ है त। अब हेर्नुस् त, दिगो विकासका लक्ष्यहरू बुझ्नु अगाडि हामीले सहस्राब्दी विकासका लक्ष्यहरू बुझिसक्यौँ र त्यसमा चाहिँ जुन सहस्राब्दी विकास लक्ष्यका जुन लक्ष्यहरू थिए हो त्यो परिपूर्ति हुन नसक्दाखेरि चाहिँ दिगो विकासको लक्ष्य चाहिँ अगाडि आएको देखिन्छ र यसमा पनि विशेष गरेर यो विश्वका गरिब राष्ट्रहरूलाई चाहिँ लक्षित गरेर संयुक्त राष्ट्र सङ्घले तयार गरिएको एउटा योजनाबद्ध जुन कार्यक्रम छ त्यसलाई चाहिँ दिगो विकासको लक्ष्य भनेर हामीले बुझ्न सक्छौँ है त। विश्वका गरिब राष्ट्रलाई लक्षित गरी संयुक्त राष्ट्र सङ्घले तयार गरेको एउटा योजनाबद्ध कार्यक्रमको चाहिँ खाका छ हो, त्यसलाई चाहिँ दिगो विकासको लक्ष्य भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। अब अर्को कुरा के जान्नु पर्यो भने यो कार्यक्रम सन् 2016 बाट सुरु भई 2030 सम्म सन् 2030 सम्म चाहिँ यो चल्नेछ र विशेष गरेर सहस्राब्दी विकास लक्ष्य सन् 2015 मा अन्त्य भएपछि 2016 देखि 2030 सम्मको चाहिँ जुन योजनाबद्ध विकासको अर्को चरणको रूपमा दिगो विकासका लक्ष्यहरूलाई चाहिँ कार्यान्वयनमा ल्याइएको हो भनेर हामीले बुझ्नु पर्यो है त। अब यसमा कतिवटा लक्ष्य छन् भन्दाखेरि 17 वटा लक्ष्यहरू चाहिँ रहेका छन्। अब त्यो लक्ष्यहरू के हुन् भन्दाखेरि पहिलो लक्ष्य भनेको हेर्नुहोस् है, पहिलो लक्ष्य भनेको सबै ठाउँबाट सबै स्वरूपको गरिबीलाई अन्त्य गर्ने र मुख्य चाहिँ यसको उद्देश्य भनेको गरिबीको अन्त्य नै हो है त। यो कुरा हामीले बुझ्नु पर्यो, मुख्य भनेको गरिबीको अन्त्य नै हो। त्यस्तै दोस्रो लक्ष्य चाहिँ दिगो विकासको दोस्रो लक्ष्य के छ भन्दाखेरि भोकमरीको अन्त्य, खाद्य सुरक्षा, पोषिलो खाना र दिगो कृषि विकासमा जोड दिने। भोकमरीको अन्त्य, त्यसै गरी खाद्य सुरक्षा, पोषिलो खाना र दिगो विकासमा जोड दिने रहेको छ। त्यसै गरी अर्को भनेको स्वस्थ जीवन सुरक्षित गर्ने। स्वस्थ जीवन चाहिँ सबैले बाँच्न पाउनुपर्छ हैन, त्यो कुरालाई चाहिँ सुरक्षित गर्ने काम गरेको छ। त्यस्तै अर्को भनेको
सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने। सबैको लागि गुणस्तरीय र समावेशी शिक्षाको व्यवस्था गर्ने। सबैले पढ्न पाउनुपर्छ, सबैले चाहिँ पढ्ने जुन एउटा अधिकार छ हो त्यो सबैले प्राप्त गर्नुपर्छ भन्ने चाहिँ यसले लक्ष्य राखेको छ दिगो विकासले। त्यस्तै अब अर्को लक्ष्य के छ भन्दाखेरि लैङ्गिक समानता। लैङ्गिक समानता हासिल गर्ने र महिला सशक्तिकरणमा जोड दिने। लैङ्गिक समानता, अब विशेष गरेर लैङ्गिक समानताको अर्थमा कुरा गर्दाखेरि महिला र पुरुषलाई समान चाहिँ अधिकार, त्यसको साथसाथै समान पारिश्रमिक हैन, सो त्यो कुराहरू हामीले बुझ्नुपर्छ र महिलालाई चाहिँ हरेक क्षेत्रमा अगाडि ल्याउनको लागि महिला सशक्तिकरणमा चाहिँ जोड दिएको पाइन्छ। त्यस्तै अर्को यसको लक्ष्य के छ भन्दाखेरि सबैका लागि खानेपानी र सरसफाइ उपलब्ध गराउने रहेको छ। सबैका लागि खानेपानी र सरसफाइ चाहिँ उपलब्ध गराउने रहेको छ। त्यस्तै अब अर्को के छ भन्दाखेरि चाहिँ सबैका लागि खर्चले तान्न सक्ने चाहिँ ऊर्जा उपलब्ध गराउने। सबैको लागि खर्च धान्न सक्ने ऊर्जा उपलब्ध गराउने भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब अर्को के छ भन्दाखेरि सबैका लागि रोजगारीको अवसर र मर्यादित कामलाई व्यवस्थित गर्ने। सबैले चाहिँ रोजगार पाउनुपर्छ हैन, सबैले चाहिँ इलम पाउनुपर्छ, काम पाउनुपर्छ भन्ने हिसाबले चाहिँ सबैलाई त्यो जुन रोजगारीको अवसरहरू छ त्यसको सिर्जना गर्ने। त्यसैगरी अर्को छ दिगो पूर्वाधारको निर्माण गर्ने, औद्योगिकरणको प्रवर्धन गर्ने। दिगो पूर्वाधारहरू जुन विकासका पूर्वाधारहरूमा स्वास्थ्य, शिक्षा, सडक, यातायात, विद्युत, सञ्चार पर्छ हो, त्यसलाई चाहिँ दिगो रूपमा कायम गरिराख्ने र औद्योगिकरणमा प्रवर्धन गर्ने। किनभने जति उद्योग धन्दाहरू खुल्दै जान्छन् हो त्यति नै राष्ट्रको विकास चाहिँ चाँडो हुन्छ र सजिलो गरी हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। त्यस्तै अब अर्को भनेको देशमा रहेको असमानतालाई न्यून गर्ने। देशमा रहेको जुन असमानता छ हो त्यसलाई चाहिँ न्यून गर्ने भनेर हामीले बुझ्नु पर्यो। त्यसैगरी अर्को भनेको नगर तथा चाहिँ मानव बस्तीलाई समावेशी र सुरक्षित बनाउने। जुन हाम्रो चाहिँ बस्ने नगर छ र मानव बस्ती छ हो त्यसलाई चाहिँ सुरक्षित र समावेशी बनाउने। सबै चाहिँ मान्छे एकै ठाउँमा बस्न चाहिँ मिल्ने, सबैलाई समावेशी बनाएर लान सक्ने त्यस्तो खालको चाहिँ लक्ष्य लिएको छ। त्यस्तै अर्को भनेको दिगो उपभोग र उत्पादनलाई सुनिश्चित गर्ने र लामो समयसम्म चाहिँ उत्पादन गर्न सक्ने, उपभोग गर्न सक्ने त्यस्तो तरिकाको चाहिँ कुराहरूलाई सुनिश्चित गर्ने भन्ने कुरा यसमा रहेको छ। त्यस्तै अब अर्को लक्ष्य के छ भन्दाखेरि जलवायु परिवर्तन र यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कार्य थाल्ने। किनभने जलवायु परिवर्तनले चाहिँ धेरै विकराल रूप लिँदैछ। जब हाम्रो चाहिँ अहिले पृथ्वीको तापक्रम बिस्तारै बढ्ने क्रम छ, जसले गर्दाखेरि जलवायु परिवर्तनका विभिन्न असरहरू हामीले भोगिरहेका छौँ हो। अब त्यसलाई रोक्नको लागि यसरी सबै ठाउँबाट प्रदूषण लगायत अन्य कुराहरू चाहिँ घटाउन, रोक्नको लागि, जलवायु परिवर्तन रोक्नका लागि चाहिँ तत्काल कार्य थाल्ने काम पनि भइरहेको छ। त्यस्तै अब यसको अर्को लक्ष्य भनेको दिगो विकासका लागि महासागर तथा सामुद्रिक स्रोत संरक्षण गर्ने। जस्तै कि अब हाम्रो लामो समयसम्म, किनभने सीमित ऊर्जा, सीमित चाहिँ स्रोत साधनहरू हाम्रो पृथ्वीमा रहेका छन् हो, त्यसरी अब महासागर तथा सामुद्रिक चाहिँ स्रोत जुन छ त्यहाँबाट चाहिँ अनेक कुराहरू हामीले चाहिँ उत्पादन गर्छौँ हैन, अनेक कुराहरू चाहिँ खोज्न सक्छौँ, निकाल्न सक्छौँ हो। त्यो कुराहरूलाई चाहिँ संरक्षण गरेर राख्ने। किनभने निश्चित तिनीहरूको सङ्ख्या निश्चित छ, त्यो चाहिँ अहिले बढी निकाल्यो भने त्यो सकिन सक्छ हो। त्यो भएर दिगो विकासका लागि महासागर तथा सामुद्रिक स्रोतको चाहिँ संरक्षण गर्ने भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को के छ भन्दाखेरि दिगो पर्यावरणीय प्रणालीको संरक्षण गर्ने र जैविक विविधताको क्षतिलाई कम गर्ने। त्यो कुरा हामीले जान्नु पर्यो है त। त्यस्तै अब यसको अर्को लक्ष्य भनेको छ दिगो विकासका लागि शान्तिपूर्ण र समावेशी समाजको चाहिँ विकास गर्ने। दिगो विकासका लागि एउटा शान्तपूर्ण चाहिँ र समावेशी सबै समेटेको त्यस्तो खालको समाज निर्माण गर्ने। त्यसैगरी अर्को भनेको दिगो विकासका लागि बनेका कार्यक्रमहरूलाई पुरा गर्न कार्यान्वयन प्रक्रिया मजबुत बनाउने। जुन यो कार्यक्रमहरू चाहिँ ल्याइएको छ त्यसलाई राम्रोसँग चाहिँ गर्नको लागि
राम्रोसँग त्यो कामलाई पुरा गर्नको लागि नीति नियम जुन बनेका छन् त्यही अनुसारको चाहिँ काम गर्ने, त्यही अनुसारको कार्यान्वयनको काम गर्ने हो। यी कुराहरू चाहिँ हामीले विशेष गरेर दिगो विकासको लक्ष्य अन्तर्गत पढ्नुपर्छ है त, जान्नुपर्छ। किनभने यो 17वटा लक्ष्य चाहिँ एकदमै महत्त्वपूर्ण छ र 2016बाट 2030सम्म, सन् 2030 सम्म चाहिँ यो चल्नेवाला छ है त। सो अहिले पनि यो चलिरहेको छ। यति कुरा चाहिँ हामीले विशेष गरेर चाहिँ समकालीन विकासको लक्ष्य र नेपाल भन्ने पाठमा जान्नुपर्ने कुराहरू है त। सो यति कुरा तपाईँहरूले चाहिँ जान्नु होला। र अब योभन्दा पछाडि चाहिँ म यो पाठको प्रश्न उत्तरहरू जुन चाहिँ हामीले एसीमा सोधिसकेको छ हो त्यसको बारेमा चर्चा गर्नेछु र त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।